नमस्ते, स्वागत छ यहाँलाई वेस नेपालको फेसबुक लाइभ च्याटमा। फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि कुनै समय चाहिँ नेपाली सङ्गीत क्षेत्रमा तहल्का मचाउनु भएका सङ्गीतकार गायक चेतन सापकोटा हुनुहुन्छ। सबैभन्दा पहिला हामी उहाँलाई नै स्वागत गरिहालौँ। नमस्कार दाई, स्वागत छ। सन्चै हुनुहुन्छ? के भइरहेछ आजभोलि चेतन सापकोटाको जिन्दगीमा? चेतन सापकोटाको जिन्दगीमा साङ्गीतिक उतार चढाव आइरहेछ, साङ्गीतिक चेतना आइरहेछ। अहिले म आफैले ब्याक टु ब्याक एल्बमहरू ल्याइरहेको छु। मेरो जय माया प्रेम भन्ने एल्बम भर्खरै ताजा एक डेढ महिना अगाडि आएको बजारमा, त्यस पछाडि अब खाली खुट्टे भन्ने एल्बम पनि आयो बजारमा। खाली खुट्टे बालकृष्ण ढुङ्गेलको एकल शब्द, मेरो एकल सङ्गीतमा नेपालका प्रसिद्ध गायक गायिका अन्जु पन्त, शिव परियार, दिपक लिम्बू, मेरो लगायत सबै अरू पनि आवाजमा छ यसमा। अनि जय माया प्रेम चाहिँ अर्जुन रत्न भिखारीको एकल शब्द, अनि मेरो एकल सङ्गीतमा नारायण दितालजीको एकल स्वरमा जय माया प्रेम भन्ने एल्बम पनि मैले निकालेँ। अब अर्को एल्बमको तयारीमा छु म। भर्खरै अर्को एल्बमको तयारीको लागि पोखरा गएर एउटा गीत सुटिङ गरेर आएँ। हाम्रो जापान बस्ने एकजना भाइ राजु कडेलजीले जापानमा पनि सुटिङ गरेको थिएँ मैले। आधी गीत जापानमा, आधी गीत नेपालमा। त्यो चाहिँ विदेशमा बस्नेले नेपालको आमाको याद आउँछ उसलाई, नेपालमा जापानबाट आमालाई याद गर्ने, अनि सानीलाई याद गर्ने, बाबालाई याद गर्ने, खेतलाई याद गर्ने, घट्टलाई, कुरोलाई, त्यो गोरु, त्यो जति गोरुको जुत्ताहरू हल्लोबाट उडी उसले मिस गर्छ उसले कि त्यस्तो खालको एउटा पनि त्यो सुटिङ गरेर भर्खर म हिजो बेलुका पो काठमाडौँ आइपुगेँ। हिजो मात्रै काठमाडौँ आइपुग्नु भयो होइन? तपाईँको अब म्युजिकल हिस्ट्री भन्ने हो भने त लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ। खासमा चाहिँ गायक बन्न आउनुभएको, तर एउटा राम्रो सङ्गीतकार पनि बन्नुभयो प्लस गायक पनि बन्नुभयो होइन? र राम्रो क्यापासिटी तपाईँसँग छ, र यो सबै कुरा हुँदाहुँदै पनि बिचमा तपाईँको चाहिँ यता त्यति धर्म रहेको हो कि अथवा आत्तिएको हो कि अथवा मातिएको हो, के भएको त्यो बेलामा चेतन सापकोटा? अलिकति बिचमा चाहिँ म अलिकति फिल्मतर्फ पनि लाग्नु भयो तपाईँ, फिल्म मेकिङमा पनि लागेँ। अहिले मान्छे यस्तो हुँदो रहेछ, एउटा किसिमको एउटा एउटा उचाइ लिइसकेपछि के गरौँ के गरौँ कसो गरौँ कसो गरौँ त्यो चञ्चलता आउँदो रहेछ मान्छेलाई। मैले सायद फिल्म मेकिङ नगर्नु पर्ने थियो कि भन्ने मैले पछि फिल गरेँ। सिनेमा निर्माण गर्दा एकजना डाइरेक्टर हुन्छ, एकजना नायक, एकजना नायिका हुन्छ। अब तपाईँको सबै डाइरेक्टरलाई समेट्न सकिन्न, अरू डाइरेक्टरहरूले माइन्ड गर्नु भयो के हो नभए होइन। अब त्यो एउटा कुरा त्यो भयो, अरू कुरा के भने त्यो फिल्म सफल भइदिएको भए सायद म पनि अझै बढी व्यस्त, अझै बढी अरू मेकिङमा लाग्थ्यो होला। नेपालको फिल्म बजारको दुई चारजना छोडेर हेर्ने हो भने नेपालमा फिल्म चलिरहेको अवस्था छैन, नेपालको सिस्टम पनि त्यति राम्रो छैन। अब अहिले त भर्खरै चलचित्र विकास बोर्ड मार्फत निकिता पौडेल जो अध्यक्ष हुनुहुन्छ, उहाँले बक्स अफिसले मात्रै हुनुहुन्छ, सम्भवतः यो बक्स अफिसले हामी सबैलाई फेरि पनि फिल्म गर्ने ऊर्जा हौसला मिल्ला। त्यहाँ पनि अलिअलि म अलमलले अलिअलि म तपाईँको विदेशतिर लागेँ, म तपाईँको युरोपतिर सबैतिर देशहरू घुमेँ मैले कार्यक्रम गर्नको लागि। अनि म भर्खरै जापान, यो यसपालिको नयाँ वर्ष जापानमा मनाएँ मैले। मलाई के अलिकति त्यो पनि हेर्न मन लाग्यो, संसार पनि हेर्न मन लाग्यो कस्तो रहेछ कस्तो रहेछ, हाम्रा गीत गाएर, राम्रा गीत गाएर, स्रष्टाहरूको गीतहरू गाएर, गायक गायिकाले स्टेजमा यस्तो धमाका मचाइयो भन्छन् उसो भन्दा के छ त्यहाँ, त्यो नै बुझ्न मन लाग्यो। त्यसले अलिकति म अलिक सामाजिक रूपमा अलिकति बढी सक्रिय नै भएँ, पोलिटिकल्ली पनि म थोरै सक्रिय भएँ। त्यस पोलिटिकल्ली पनि मलाई माइनस अलिअलि भयो, मेरो पोलिटिक्सले यो सिनेमा क्षेत्रलाई केही सहयोग त गर्यो होला, तर मेरो पर्सनल जिन्दगीमा अलिकति घाटा गरायो। त्यो पनि त्यो बिचको ग्यापलाई पोलिटिकलले पनि आफूलाई घाटा गराएको महसुस गर्नुहुन्छ। एउटा कलाकार भनेको त एउटा शुद्ध पानी जस्तै हो लाग्छ मलाई होइन, त्यो पार्टीगत हुनु अनि त्यो चाहिँ रहर हो कि बाध्यता हो स्पेसियली नेपालीको केसमा? के छ भने एउटा मलाई चाहिँ मेरो रगतमा के छ भने सामाजिक हुनुपर्छ भन्ने मेरो रगतमा चल्छ कि, त्यो सामाजिक रगत छ त्यो चल्नुपर्छ, कसैलाई अप्ठ्यारो पर्दा बोल्नुपर्छ, कसैलाई असहायलाई सहारा दिनुपर्छ, निमुखाको आवाज बन्नुपर्छ, आवाजविहीनहरूको आवाज थप आवाज बन्नुपर्छ भन्ने मलाई त्यो चेतना पहिल्यैदेखि छ। त्यो चिज त तपाईँले गर्दै पनि आउनुभएको छ, सङ्गीत आफैमा त्यस्तो चिज पनि हो। तर कसैले अब अगाडि एउटा सपोर्ट, एउटा सहारा नभइकन अरूलाई सहयोग गर्न सकिन्न। अनि फेरि सिँगै सिनेमा उद्योगलाई बदल्ने एउटा यात्रामा म लागेको कारणले गर्दा पनि यो सिनेमा उद्योगको तपाईँले थाहा छ नि, यो अत्यन्तै अस्तव्यस्त अवस्थाहरू छ, त्यसलाई पनि व्यवस्थापन गर्नको लागि पनि पोलिटिक्समा र एउटा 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 मलाई जुन टाइममा म पहिलेदेखि नै एउटा विचारलाई फलो गर्दै थिएँ, म फलो गर्थेँ भनेदेखि त्यो विचार फलो गर्ने कुरालाई मैले मुखले बोलिदिएको त हो नि, मेरो विचार चाहिँ यो है मात्रै भन्दा त हो नि मैले होइन, अरूको विचारलाई म अपमान कहिले गर्दिनँ फेरि,
तपाईँको विचार यस्तो रहेछ र मेरो विचार चाहिँ यो भन्ने मैले आफ्नो विचार राख्न त पाएँ नि. त्यो राख्ने क्रममा यो सिनेमा बजारसँग सिनेमा जगतलाई बदल्ने क्रममा चाहिँ एउटा पोलिटिक्सको पोलिटिक्स खुलेको मात्रै हो त्यो. तपाईँको पनि रगतमा पोलिटिक्स छ, सबैको प्रत्येकको रगतमा पोलिटिक्स हुन्छ, तर खोल्ने कि नखोल्ने भन्ने कुरा मैले चाहिँ खोलेँ. मलाई चाहिँ मान्छे मान्छेको धर्म होइन जात होइन लिङ्ग क्लियर छ नि, पेसा पनि क्लियर छ नि त, विचार पनि क्लियर हुनुपर्छ भन्ने मान्छु म चाहिँ. एकदम राम्रो विचार होइन यहाँको. अब तपाईँ सिन्धुपाल्चोकमा जन्मिनुभयो, हेटौँडामा चाहिँ तपाईँहरू बसाइ सर्नुभयो, अनि त्यसपछि अब घर परिवारको कोही पनि यो क्षेत्रमा हुनु हुँदैन, तपाईँ आफै नै सङ्घर्ष गरेर आउनुभयो, अनेक खाले सङ्घर्ष गरेर नै चेतन सापकोटा हुनु भएको हो, र यहाँलाई बलियो परिचय दिएको पहिलो गीत चाहिँ यहाँले पनि तिम्रो आँखामा बस्ने रहेको मलाई नै भन्नुहुन्छ होला, र पछिल्लो समय एल्बमहरूमा पनि सहकार्य गरिरहनु भएको छ, गीत सङ्गीतहरू अथाह छन्, तर ठ्याक्कै सङ्ख्यामा यति पुग्यो होला नि, मैले सङ्गीत गरेको यति पुग्यो होला नि गाएको भन्ने त्यस्तो छ रेकर्ड. त्यो रेकर्ड चाहिँ ठ्याक्कै मैले राखेको छैन, त्यो मेरो कमजोरी नै हो. रेकर्ड पनि छैन, घरमा सिडी पनि छैन, त्यो बेला ड्याडको सँग त्यो अलिकति ड्याड पनि थियो, अब त्यो ड्याड पनि धम्रेले खायो होला अहिले त. त्यो चाहिँ एउटा कमजोरी रह्यो, त्यो बेला एउटा हार्ड डिस्क राखेर आफूले सेभ गर्नुपर्ने. 60 लगभगको सिनेमा छ होला मसँग, अब 10-12 एल्बमहरू छन् होला, एकल एल्बमहरू, मिक्स एल्बम धेरै छ, टेलिफिल्महरू तितो छ, त्यो मेरी बासी, जिरे खुर्सानी, झिल्के कान्छा, ज्योति ज्योति मलाई नाम याद छ, बाँकी धेरै अरू गरेको छु, रेडियोहरूको जिङ्गल धेरै गरेको छु मैले, काठमाडौँका थुप्रै रेडियोहरूको जिङ्गलहरू गरेको छु, बाहिर पनि गरेको छु, टेलिभिजनको अनि लगभग जोडले भन्नु बिस्तारै भन्नुपर्छ 500 माथि भरौँ न, अब होइन धेरै धेरै खोक्नु हुन धेरै होइन, मैले त्यो अठ्याक्कै मसँग त्यो डाटा नभएको कारणले गर्दा म 500 माथि सृजनाको चाहिँ स्रष्टा अन्त खासमा चाहिँ सङ्गीत खासमा तपाईँ गायक बन्न आउनु भएको होइन, सङ्गीतकार तर्फ त अझ बलियो परिचय बनाउनु भयो. म यस्तो भयो, गायक बन्न आएको अनि गायक बन्न काठमाडौँ आएपछि सङ्गीत सिक्ने क्रममा गइसकेपछि अब मेरो आदरणीय श्रद्धेय गुरुज्यू चन्दन कुमार श्रेष्ठसँग मैले भेटेँ. सबभन्दा पहिले त म ललित कला क्याम्पस गएको थिएँ, ललित कला क्याम्पसमा त्यहाँ आदरणीय गुरुमाता गुरुपिता हुनुहुन्छ, म उहाँहरूलाई रेस्पेक्ट नै गर्छु. मलाई मन परेन ललित कला, मलाई माहौलै मलाई मन परेन, त्यहाँको सङ्गीत सिकाउने 10-5 गुरुहरूले विद्यार्थीलाई त्यो चेला, हामी जुन प्रथा खोजेर आएको थियौँ, म गुरु चेला एउटा संस्कार खोजेर आएको थिएँ, त्यहाँ त त्यो त अरू अन्य पढाइ पढ्ने गएको छ, क्लासमा 13-1 क्लास है यति गर्ने भन्ने लाग्यो. त्यो त्यही दौरानमा मैले चन्द्र कुमार श्रेष्ठलाई ललित कला क्याम्पसकै अलि पछाडि आदरणीय गुरुजीलाई भेट्न पाएँ मैले असममा गान्धर्व सङ्गीत विद्यालयमा, अनि उहाँसँग भेटेपछि चाहिँ मलाई के लाग्यो भने सङ्गीतको अध्ययन गर्दै गर्दै गए सङ्गीत गर्न चाहिँ बढी आयो मलाई. मसँग गाउने रहर त थियो नै थियो, म गाउनु त गाइनिहाल्थेँ, तर त्यहाँ अटोमेटिक म सङ्गीतकार बन्छु भनेर आएकै होइन. म त्यो अध्ययनले मलाई तपाईँको हातहरू सङ्गीत सृजना गर्नतिर उत्प्रेरित गरिदियो, अनि त्यो भएपछि पछि सङ्गीत गीत गाउन कतै कतै अलिअलि सङ्घर्ष पनि गरियो नि त. हिँड्दाखेरि त्यो खासै सङ्गीतकारले त्यो बेलामा अहिले हामी जति पनि गायकहरू नयाँ नयाँ प्रतिभाहरू भेट्छौँ, हामी फेसबुकमा भेटिन्छ, बाटोमा भेट्छ, फेसबुकमा भेटिन्छ, हामी उहाँसँग चाहिँ तुरन्त चिया खाएर गफ गरेर अनि तपाईँको चाहिँ भाइ एउटा गीत गाउनुहोस् ल, तुरन्त त्यही भनिदिन्छौँ हामी, कि भावनै खोज्दैनौँ हामी. अहिलेको जेनेरेसनमा भएका सङ्गीतकार सायद कसैले भाव खोज्नुहुन्न कि, त्यति हामी इजी थियौँ छौँ त्यो बेलामा, हाम्रा अग्रजहरू त्यति इजी हुनुहुन्थ्यो, उहाँहरू अलिकति गाह्रै थियो, गाह्रै थियो उहाँहरू भाउ उहाँहरूसँग भेट्न, उहाँहरू कुरा सुन्दाखेरि अलिकति, अहिले त म उहाँहरू हामी एकदम सहकार्य गर्छौँ, खुसी लाग्छ उहाँहरूको त्यो अहिले आएर हामीले गरेको व्यवहारले उहाँहरू नतमस्तक भएर त्यो बेलामा गल्ती गरेको फिल पनि गर्नुहुन्छ, कति पहिले गर्नुहुन्छ त्यो भएर चाहिँ. अनि त्यो यात्रा लाग्दै लाग्दै मलाई चाहिँ अब यो अग्रजहरूको चाकडी गर्नुभन्दा बरु सङ्गीतै आफै गर्छु भन्ने नि लाग्यो, है कसैको स्वभाव पनि हुन्छ चाकडी गर्न सकिँदै सक्दैन, होइन स्वभावमा पनि पर्नुहुन्छ चेतन सापकोटा. र एकैछिनमा हामीलाई उहाँको हिट नम्बरहरू सरर गाएर सुनाउनुहुन्छ, त्योभन्दा अगाडि अलिकति इन्फर्मेसन. ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी हाम्रो शाखा अफिस काठमाडौँको पुतली सडकमा छौँ. ओएस नेपाल म्युजिक अवार्ड पनि हुँदैछ चाँडै, फर्म चाहिँ अब वैशाखभरि यहाँले भर्न सक्नुहुन्छ. यस उहाँले त भरिसक्नु भएको छ, तपाईँहरू पनि भर्न सक्नुहुन्छ, होइन. नेपाली सङ्गीत क्षेत्रलाई सम्मान गर्दै तयार पारिएको दोस्रो अवार्ड हो यो 2075 हो,
2004 साल पनि हामीले गरेका थियौँ र हामीसँग एकदमै बहुमुखी प्रतिभाका धनी व्यक्तित्व सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, गीतकार हुनुहुन्छ, मिठो मिठो गीतहरू चाहिँ हिट नम्बर दर्जनभन्दा बढी हिट नम्बर चाहिँ यो क्षेत्रमा दिइसक्नु भएको छ, 500 जति सृजना उहाँको रहेको छ, धेरै गीत सङ्गीत चाहिँ यहाँले युट्युबमा चेतन सापकोटा गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ। अर्को इन्फर्मेसन, यहाँले चाहिँ नयाँ मैले केही गर्दैछु भनिरहनु भएको थियो युट्युब च्यानल वेबसाइट, त्यसको बारेमा थोरै जानकारी पनि दिइदिनु न। हजुर, यसको चाहिँ यो यत्रो जिन्दगी मैले सङ्गीतमा बिताएँ, करिब 20 वर्ष मैले सङ्गीतमा रहेँ र मेरा गीत सङ्गीतहरूले गीत सङ्गीत अहिले युट्युबमा खोज्नुपर्दा मैले पाउँदिनँ, त्यो कति विडम्बना छ हाम्रो क्या। फिल्ममा प्रड्युसरले सङ्गीत गर्नुहुन्छ अनि पैसा थोरै पैसा लिएर त्यो हामीले त्यो वास्तवमा सङ्गीतको कति नै पाएको हुन्छ र पैसा बरु अहिले सङ्गीतकारहरूले एउटा गीतको म 1.5 लाख लिन्छु 2 लाख लिन्छु भन्नुहुन्छ भने मलाई गर्व लाग्छ, त्यो राम्रो कुरा। हाम्रो पालामा एउटा चाहिँ पाला त अहिले पनि हाम्रै पाला हो तर पनि हामीले सङ्गीत भनेको पूजा हो, पैसाको लागि गर्ने होइन भन्यो कि, एउटा मिस्टेक गरिएछ त्यो बेलामा। अब हामी मतलब त्यो पैसा होइन, तपाईँ भन्नुहोस् न काम गर्नु ठुलो कुरा हो भन्ने गइयो। अब त्यो कारणले गर्दा त्यो हामीले के गर्यो भनेको भने बौद्धिक सम्पत्ति भनेको त्यो प्रोड्युसरले लिने पैसा भन्दा अलग कुरा हो भन्ने बुझेर चाहिँ हामी त्यहाँ पैसाको डिमान्ड नगरेको हो, तर बौद्धिक सम्पत्तिको रक्षा कहीँबाट भएन, राज्यको कुनै पनि निकायले हाम्रो बौद्धिक सम्पत्तिको रक्षा गरिदिएर मैले सङ्गीत गरेँ, प्रड्युसरले निकाल्यो, प्रड्युसरले निकाले त्यो फिल्मलाई कतै एउटा युट्युब च्यानललाई बेचिदिन्छ, बेचिएपछि डिजिटल राइट्सको सम्पूर्ण अधिकार फलानासँग रहनेछ भनेपछि आजीवन त्यो गीतको मालिक त्यो म्युजिक त्यो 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 युट्युब च्यानलवाला अनि भनौँ रामबहादुर श्यामबहादुर होइन विष्णुदेवी युट्युब च्यानल भनौँ न के नाम दियो एउटा होइन, मैले उसको नाम लिनु चाहिँ मैले त्यसरी ऊ मालिक भइदिरहेको छ र राज्यमा अहिले अब तपाईँको भर्खर भर्खरै रविन्द्र अधिकारी हुनुहुन्छ अहिले संस्कृति मन्त्री, उहाँले चाहिँ थोरै यो यो कुरालाई औँला दिनु भएको छ अहिले र राम्रो भएको छ र मलाई नै के होस् आयो भने मैले अब आफै युट्युब च्यानल खोल्नुपर्छ, आफ्नै साइट खोल्नुपर्छ र यो आफ्नो गीतको बारेमा आफैले हाल्नुपर्छ र आफै उत्पादक पनि बन्नुपर्छ, आफै डिस्ट्रिब्युटर पनि बन्नुपर्छ र आफै स्रष्टा पनि हुनुपर्छ, आफै मोडल पनि बन्नुपर्छ भन्ने होस् बल लागेर छ। त्यो भएर मैले वी स्टार नेपाल WEWI STAR स्टार NEPAL नेपाल कोही पनि मान्छे जो पनि मान्छे स्टार हो हरेक मान्छेमा प्रतिभा छ, त्यो प्रतिभालाई चिन्ने मान्छे अर्को मान्छे भयो भने तपाईँ स्टार बन्नुहुन्छ, त्यस कारण हामी म तपाईँलाई म चाहिँ वी स्टार नेपाल भनेको त्यो एउटा यस्तो सोच चाहिँ त्यो एउटा चाहिँ च्यानल लिएर एउटा वेबसाइट लिएर म अहिले आएको छु र म जति पनि गीत गर्छु सकभर स्रष्टाहरूलाई चाहिँ म के भन्छु भने तपाईँले पनि आफ्नो च्यानल खोल्नुहोस्, आफ्नो गीत आफ्नै युट्युबमा हाल्नुहोस्, त्यो युट्युबमा तपाईँको भ्युअर सिभर्स नहेर्नु तपाईँ, तपाईँको त्यो गीत भोलिपर्सि गएर नातिले त्यसको ब्याट खाएर हुन्छ कि 50 वर्षसम्म त्यो गीत तपाईँकै सन्तानले त्यसको प्रतिनिधि अधिकार बौद्धिक सम्पत्ति पाउनुहुन्छ, 50 वर्षपछि राज्यको ढुक्दै जान्छ जान्छ त्यो पैसा, तपाईँ स्रष्टा त राज्यको लागि त ठुलो मान्छे हो, राज्यलाई तपाईँले परिवर्तन गर्न पनि लाग्नुहुन्छ, तपाईँको गीतले देश बदलिन्छ होइन सोच बदलिन्छ गीतले, तपाईँ गीतले भने तपाईँ गीतले राज्यको ढुकुटी पनि भरिन्छ, त्यस कारणले तपाईँ हामी ठगिरहेका छौँ नठगिउँ भन्नको लागि मैले त वी स्टार नेपाल खोलेँ, तपाईँले पनि आफ्नो कुनै एउटा नेपाल खोलेर असाध्यै राम्रो कुरा तिम्रो आँखामा बस्ने मलाई चाहिँ सुरुमा रोमान्टिक नम्बरै तपाईँले भन्नुभयो, मेरो मलाई पनि मनपर्ने गीत हो यो, शङ्कर अधिकारी घायल भन्ने एउटा गीतकारलाई मैले फिल्म यो गीत मार्फत इन्डस्ट्रीमा डेब्यू गरेको थिएँ मैले, उहाँको पछि थुप्रै गीतहरू गीत नम्बर गीतहरू आएँ, शङ्करजी गीतहरू आएँ, सपना श्रेष्ठ मेरो डुएट नम्बर, अधिकांश मान्छेहरू त्यो बेला उदित नारायण झालिकाको भाडा झुकिनुहुन्थ्यो, म पनि तिम्रो नाक फुलाउँथेँ, म पनि तिम्रो गर्व गर्थेँ, अहिले पनि गर्छु, यसको म अब यसको रिमिक्स भर्सन निकाल्दैछु, मैले यसको एरेन्ज हुँदैछ गर्दैछु म। तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भनौ यस के मन्जुरी छ, भन के मन्जुरी छ, आऊ र वर मनमै बसिहेर, तिम्रो मायाको डोरी ले लौ मलाई बेर, तिम्रो मायाको डोरी ले लौ मलाई बेर।
मेरो आफ्नै शब्द अनि सङ्गीत र स्वरमा सङ्गीत त प्रधान हुनुहुन्थ्यो, सिक्किम बस्नुहुन्छ उहाँ, उहाँको अवस्थामा मेरो डुएट नम्बर थियो यो, उहाँलाई पनि यो एउटा ब्रेक नै थियो सङ्गीता प्रधान चाहिँ पछाडि आउनै भएन कता हराउनुभयो। एउटा आदरणीय गुरुमाता हुनुहुन्छ मेरो सङ्गीता प्रधान, उहाँसँग थुप्रै काम गरेको छु मैले, चट अजम्ब नेतामा उहाँले मेरो एउटा गीत गाउनु भएको छ, अर्को सङ्गीता प्रधान छ, मेरो डुएट नम्बर थियो यो। म माया गर्ने मान्छे माया गरिरहन्छु तिमी माना या नमाना म तिम्रै भर परिरहन्छु दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ दिल तोडेर नजाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर नजाऊ म त माया गर्ने मान्छे म त माया गर्ने मान्छे माया गरिरहन्छु हो मेरो मुटुमा हो मेरो मुटुमा मेरो मुटुमा छुरा रोपेर नजाऊ मेरो मुटुमा छुरा रोपेर नजाऊ अलिकति घाँटी खराब छ अहिले मेरो यो आवाजलाई चाहिँ सुन्दर बनाइराख्नको लागि अहिले पनि अभ्यास गरिरहनुहुन्छ सङ्गीत अवश्य पनि सिकेर आउनु भएको व्यक्तित्व हुनुहुन्छ तपाईँ बिहान आधी घन्टा मात्रै भए पनि हार्मोनियममा यसो बसेर अनि बाबुको स्कुल चाहिँ हुन्छ बच्चा बच्चीको हुन्छ घरमा फेरि उनीहरूलाई फेरि त्यो स्कुल तयार गर्नुपर्ने हुन्छ अनि त्यो हार्मोनियम स्कुलको डिस्टर्ब गर्छन् फेरि अनि उनीहरूको समय पनि ख्याल गर्दै अब आधी घन्टा चाहिँ म बिहान बेलुका या दिउँसो कुनै पनि समय आधी घन्टा नभए पाँचै मिनट भयो भने यसो चाहिँ बस्नुहुन्छ एकछिन त मजा आउँछ कि त्यो तिमीले त के दिनु त्यो नभए जस्तो ब्रस नगरे जस्तो हुन्छ क्या आज मैले के गरिनँ जस्तो फेरि संसारी भरिबाट केही साथ हेरिरहनु भएको छ चेतन सापकोटालाई माया गर्नुहुनेले धेरैजनाले लाइभ च्याट पनि गरिरहनु भएको छ म तपाईँहरूले पठाउनु भएको मेसेज अवश्य पनि जस्ताको तस्तै उहाँ समक्ष कन्भे गर्दैछु अब पठाउनुहोस् तपाईँ पनि पट्टापट्टि लाल लोहारजी हाई लेख्नुहुन्छ सुरेश श्रेष्ठ पनि लाइभ च्याट गर्नुहुन्छ भूपेन्द्र ठकुरी साई हेलो नाइस लेख्नुहुन्छ त्यसै गरी विकास सुनवार लेख्नुहुन्छ लक्ष्मी गौतम हेलो लेख्नुहुन्छ श्रीराम अधिकारी गाउँले दाईको कुरा मिठो भनेर लेख्नुहुन्छ अनि त्यस्तै गरी जित लामाजी नमस्ते हाई हेलो लेख्नुहुन्छ नित्यराज दाहालजी राम्रो मान्छे लेख्नुहुन्छ यहाँलाई तारा भट्टराईजी लेख्नुहुन्छ वाउ सो नाइस लेख्नुहुन्छ त्यस्तै गरी राज अविरल चोङबाङजी दर्शन नमस्ते ए दिदी दाई भन्नुहुन्छ सिम जानुका हाई लेख्नुहुन्छ नाइस लेख्नुहुन्छ लक्ष्मी गौतमजी सो नाइस सङ दादा भनेर लेख्नुहुन्छ अनि राज अविरल चोङबाङले मेरो बेस्ट हो दादा भनेर लेख्नुहुन्छ लक्ष्मी आचार्य भेरी नाइस भनेर लेख्नुहुन्छ यसै गरी संसारी भरिबाट एकैसाथ हेरिरहेको हुनुहुन्छ तपाईँहरूले हामीलाई हामीसँग हुनुहुन्छ भनि नै हालेँ मैले चाहिँ चेतन सापकोटा यहाँले पनि चिनि नै रहनु भएको छ र अर्को एउटा कुरा सोध्न मन लागेको नि मलाई खासमा चाहिँ अब तपाईँको आवाज चाहिँ उदित नारायण झासँग मिल्न गएको हो कि अथवा यहाँलाई चाहिँ उदित नारायण झाको तपाईँ एकदम फ्यान भएर त्यस्तो त्यस्तो टाइपमा लानु भएको हो त्यस्तो हुन्छ मेरो उदित नारायण दाईसँग आज पनि फेसबुकमा कुरा हुन्छ अनि उहाँको गीतहरू पुरानो गीतहरू मैले दाइले मलाई त्यो मेसेन्जरमा हालिदिनु भएको थियो अब आफै हार्मोनियम प्ले गरेर घरमा अहिले पनि गर्नुहोस् नि त अनि म त दादालाई मैले नै पठाउँछु क्या मेरो पठाउँछु तपाईँको पहिला पहिलाको जो मेरो आवाज थियो त्यस्तो तपाईँको अहिले अहिले आवाज छ अनि फेरि दादाले यस्तो गर्नुभएको पछि मलाई एउटा फिल्मको लागि म नरेश पौडेल दाईसँग बम्बई गएको थिएँ अनि थुप्रै फिल्ममा म दोस्रो पटक गएको थिएँ बम्बईमा फर्स्ट टाइम त्यति बढी कन्भर्सेसन हुनु पाएन हाम्रो म छोरी बजारसँग फर्स्ट टाइम गएको थिएँ अनि सेकेन्ड टाइममा उहाँले नरेश पौडेललाई भन्नुभयो नरेशजी तपाईँ किन आउनु भएछ मुम्बई यार ऊ चेतनजीको आवाज त सेमैसम्म मिल्छ उदय गाउनुहोस् किन आउनु भएछ भन्नु दाइले बजाइ गर्नुभएको थियो सायद त्यो शब्दले पनि नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा किसिमको दाइले बोलिदिएको शब्दले मलाई प्लसै गर्यो किनकि म त्यो कुरा म गायक हुन पनि बाध्य नै भयो मलाई गाउने रहर पनि थियो र
अरू प्रड्युसरले मलाई रोज राणाजीले त्यो यो गीत गाउने बेलामा तिम्रो आँखामा बस्नुमा तपाईँले गाउनुपर्छ भन्नु डमी गाइसकेपछि तपाईँ गाउनु राम्रो छ भन्नुभयो म उदित नन्दलाई गाउन चाहन्छु भन्थेँ मैले चाहिँ होइन तपाईँ गाउनुपर्छ भनेर भयो त्यो गीत मैले मेरो पल्टमा आएको हो म फेरि उदित नारायण झा दाईको म ठुलो फ्यान हो एकदम ठुलो फ्यान म उहाँको यति ठुलो फ्यान हो कि सायद त्यो कुरो दाईले पनि थाहा छ कि म उहाँलाई कति रेस्पेक्ट गर्छु र म दाई घरमा लगातार एक महिना दाई घरमा बसिरहेको छु रेकर्डिङ गर्नु गएको बेलामा अनि त्यो प्रभाव पनि हो किनभने म पछिदेखि अब आवाजलाई बढी माया गर्ने मलाई एकदम ब्राइट ओपन किनकि मेरो घर सिन्धुपाल्चोकको पहाडमा पर्छ गाउँमा पर्छ होइन त्यहाँ तपाईँको गाउँमा त्यसो भने तपाईँको जति खोलेर गायो उति आनन्द आउँछ नि त कोठाला गएको बेलामा मेला पाता गएको बेलामा घाँसा गएको बेलामा हामी चल्न हुन्छ गाउँतिर खोलेर गाउने कारणले गर्दा त्यो मलाई पनि आफ्नै खोलेर गाउने रोजी बस्दा नै खोलेर गाउने भएको कारणले गर्दा बानी परेको थियो अनि पछि मकवानपुर जिल्ला खरसाङ आइसकेपछि अनि त्यहाँ के भयो भने तपाईँको ठ्याक्क फिल्म सिनेमा हेर्ने अलिक बढी गीतमा लाग्न पाइयो अनि उहाँको आवाज चाहिँ म रहेछ है मैले फलो गर्ने आवाज चाहिँ उहाँको रहेछ थाहा भएपछि मैले फलो गर्ने गायक चाहिँ उदित नारायण झा हुँदो रहेछ तर फेरि त्यो त्यसरी हुँदाखेरि त अब तपाईँले उहाँलाई तपाईँ उहाँको शुभचिन्तक बन्नुभयो अवश्य पनि राम्रो कुरा तर तपाईँको कपि भोकल भयो नि त अर्कै छुट्टै आफ्नै पाराले गर्नुभएको थियो भने तपाईँको यस्तो नै हो कस्तो भनेदेखि म उदित नारायण झा तपाईँको यस्तो हुँदो रहेछ कस्तो एउटा कहावत छ नि गर्भवती भएको अवस्थामा त्यो महिलाले जे कुरा बढी ध्यान दिन्छन् त्यो गर्भमा भएको बच्चामा त्यही असर पर्छ भन्छन् नि सायद त्यो असर मात्रै हो मेरो आफ्नै टोन छ हेर्नुहोस् मेरो आफ्नै पहिचान छ त्यसकै असर हो म यति ठुलो फ्यान रहेछु उदित दाईको कि त्यो फ्यान भएको कारणले गर्दा त्यो मलाई सरेको हो त्यो जे मसँग छ त्यो कुरामा मैले गर्वै गरिरहेको छु र मलाई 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 आफू स्पेसली पहिले त मेरो स्वर मलाई पटिकै पहिला मन नपर्ने क्या जब मेरो स्वर अब हुँदै गयो मान्छे सुन्दै गएँ मैले प्रोग्राममा गाउँदै गएँ हेटौँडामा कता कता आफ्नो जिल्लामा गाउँदै गएपछि त्यो सोध्नु बुझ्नुहुन्छ मिल्छ भने चाहिँ मलाई अलिक खुसी हुन्छ अनि मलाई सँगै सिक्न पनि जोस आयो मलाई त्यही आवाजले मलाई ऊर्जा दिएको पहिले त मलाई त्यही मन नपर्ने स्वर मेरो कि त्यही रेकर्डमा हाल्ने सुन्ने दा के आवाज भन्ने हुन्थ्यो नि त कसै कसैले भन्न थाल्यो बुझ्नुहुन्छ मिल्छ भनेपछि त गाउँ त बल्ल बल्ल भेट भएको भन्ने सुरु होइन गाउँदै गयो अनि रेकर्ड सुन्ने होपो रहेछ भनेको नि त त्यो आवाज चाहिँ मलाई इन्करेज गरिरह्यो बारम्बार बारम्बार कहिले काहीँ मनका कुरा हामीलाई पनि भन ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी लाली गयो जोबना दर्पण छाया हेरी हेरी लाली गयो जोबना कहिले काहीँ मनका कुरा हामीलाई पनि भन ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी लाली गयो जोबना उहाँको त थुप्रै गीत गाउँछु मैले अर्को त्यो तपाईँको तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म त्यही छोडी हिँडे म त्यही छोडी हिँडे म तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म अब आफै मोडलिङ पनि गर्ने भिडियो डाइरेक्सन पनि गर्ने होइन क्यामेरा पनि चलाउने अब त हेर्नुहोस् कस्तो पनि ममा एउटा ठुलो चेतना आएको छ अहिले आएर यो चेतना मलाई आजभन्दा 15-20 वर्ष पहिले आइदिएको भए सायद म अब सङ्गीतकार रूपमा यहाँसम्म आउन गाह्रो हुन्थ्यो होला मलाई तर करिबन मलाई चेतनाको चाहिँ 5 वर्ष पहिले आइदिएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको छ अहिले आएर चाहिँ र म अझै पनि थुप्रै स्रष्टाहरूलाई जो आफूले आफूलाई स्थानीय स्रष्टा मान्नुहुन्छ म उहाँहरूलाई अझै आग्रह गर्छु तपाईँले पनि यो काम सुरु गर्नुहोस् किनकि तपाईँले जरुरी छ कि तपाईँ हामी स्रष्टाहरू जति पनि क्यामेरा बोकेर जे जतापट्टि लाग्यो त्यही नै कन्टेन्ट बन्छ तपाईँको कन्टेन्टमाथि अरूले व्यवसाय गरिरहेका छन् तपाईँले पनि यो गर्नु जरुरी छ र मलाई म उहाँहरूलाई अवेर पनि गर्न चाहन्छु ओके धेरै धेरै धन्यवाद अहिले चाहिँ तपाईँको मेरो अब अहिले हालसालै आउनु खोजेको चाहिँ के छ भने मेरो एक एल्बम मैले भनिहालेँ आफ्नै सोर्सहरूसँग त्यो आउँदैछ लगायतको म अन्य बाहिरको अर्को पनि एकवटा गीतहरू रेकर्ड गर्दै आफ्नो च्यानलमा उहाँहरूले म आफै भिडियो बनाइदिएर आफ्नो च्यानल पनि आउँदैछ
र लगायतको अब म्युजिकभन्दा बाहिर त म काबिल छैन, म्युजिकभन्दा बाहिर त टाढा छैन. मेन चाहिँ मेरो दिमागमा अहिले चाहिँ जय माया प्रेम भन्ने आयो. गानाहरू पनि एकदमै राम्रो छ, तपाईँले नै कम्पोज गर्नुभएको हो होइन. र हाम्रो दाईसँग हामीले इन्टरभ्यू पनि गरेको थियौँ, नारायण दाईसँग होइन. हजुर, राम्रो गाउनु पनि हुन्छ. त्यसको चाहिँ एउटा गीत चाहिँ आएको पनि छ. हजुरले माउन्टेन गर्नुभएको छैन? मैले छैन, यसमा गीतकारले गर्नुभएको छ. तिनवटा गीत आएछ अहिलेसम्म युट्युबमा. एउटा लास्टमा मैले गरेको मोडले गरेको आउनु भएको छ. अब प्लिज. जरुवाको पानी साह्रै मिठो, करकालो पातैमा जिन्दगी मिठो, हिताको माया भइदिए साथमा, हिउँझै गोरी गाउँकी छोरी, यो झै गोरी हौ गाउँकी छोरी, हेर्छे मलाई चोरी चोरी, लजाई लजाई मोरी, हेर्छे मलाई चोरी चोरी, लजाई लजाई मोरी, लजाई मोरी, लजाई मोरी, लजाई मोरी हौ लजाई मोरी, आँखै छोपी वठै ठोकी, लजाई लजाई मोरी, आँखै छोपी वठै ठोकी, लजाई लजाई मोरी. थैंक यू, थैंक यू वेरी मच. थैंक यू, थैंक यू. मलाई त्यो गाह्रो लाग्छ, मलाई त्यो घाँटी पनि अलिक गाह्रो भएको छ. यो गीत चाहिँ अब करिब एक दुई हप्तापछि, हिजो भर्खर एउटा गीत आयो, तपाईँको राम्रो भएको छ, भिडियो पनि युट्युबमा छ, चिसो चिसो मन्द मन्द भन्ने बोलो गीत छ, नारायणजीको स्वर, अर्थरत्न भिखारीको, हाम्रो एकलै हो, भिखारीजीको एकल एकल शब्द, मेरो एकल सङ्गीत, नारायणजीको भिखारीजी यदि हुनुहुन्छ. आज फेरि भिखारीजी पुखा लाग्नु भएको थियो, यहाँ हामी सँगै आउनु कुरो थियो, इमर्जेन्सी परेको थियो, टाइम गर्नुपर्छ, भइ नै हाल्छ. भनेपछि अब यहाँको चाँडै गीतहरू पनि आउँदैछ, लगभग दाइ सबै खाले गीत गाउनु भएको छ यहाँले होइन. तपाईँको मनले चाहिँ साँच्चै कस्तो खालको गीत गाउँदा र कस्तो खालको गीत चाहिँ कम्पोज गर्दा बढी आत्मा सन्तुष्टि प्राप्त गर्छ? मेलोडी नम्बरै हो, हेर्नुहोस्, मेलोडी नम्बरै हो. चल्ने गीत भनेको अलिक चटपटा नै हो, स्टेजमा बढी त्यही मन्स ओरिएन्टेड गीतहरू पनि चल्छ होइन. तर मनपर्ने भनेको त मलाई मेलोडी नम्बरै हो, त्यही मेरो आफूले पनि मागेर पाउने भए म भन्ने गीतहरू, बिस्तारै बिस्तारै भन्ने गीतहरू, अनि लगायत थुप्रै गीतहरू मलाई आफ्नो पनि मेलोडी नै मनपर्छ. अरूको पनि मलाई प्रायः मेलोडी नै मनपर्छ, अरू भनेको पानीको फुकास हो, एक महिना दुई महिना आयो गयो हो, तर गीत भनेको त तपाईँको मेलोडी नम्बरै त्यही हुन्छ. अहिले मैले बढी नै गीतहरू सबै खालि गरिरहेको छु, मेलोडी गरिरहेको छु. फास्ट कोही कोही आउँछ नि त, एक महिना हिट हुनु पर्दा यसो गीत ल्याउनु भन्ने नै आउँछ नि त मान्छेहरू, स्टेजमा वाला गीतहरू आउँछन् गरिरहेको छु. बाहिर बस्नेहरू जापानबाट होइन युरोपबाट पनि भन्नुहुन्छ धेरै मान्छेले यस्तो खालको गीत. उहाँ अब दर्शकहरू आशा आफै भन्नुहुन्छ कि मलाई यो गीत चाहियो, यस्तो खाले चाहियो, पञ्चे बाजा गीत चाहियो भन्नुहुन्छ, कोही कोही बागलुङ गीत चाहियो भन्नुहुन्छ, कोही के गर्छु गर्छु. मलाई यस्तो चाहिन्छ, उहाँले मलाई कुनै भेगको गीत भनिदिनु भयो भने, एउटा भाइ हुनुहुन्छ मसँग, रूपलाल मगर हुनुहुन्छ, उहाँ जापान बस्नुहुन्छ, उहाँले पूर्वेली गीत पठाउनु भएको छ मलाई, क्या यस्तो मिठो लेखेर पठाउनु भएको छ कि मैले त्यहाँको बारेमा त के रिसर्च त गर्नु पऱ्यो मैले, होइन म जाँदैछु पूर्व, उहाँले त्यो हात पारे के भन्छ त्यस्तो राम्रो छ त्यो. त्यहाँ थोरै गएर म एउटा काम पनि छ, सुटिङ पनि गर्छु इलाम गएर, त्यहाँ गएर एक दिन बस्न नाइट स्टे गर्छु, कुरा बुझिहाल्छु होइन. ओके, अल द भेरी बेस्ट होइन. नेपाली सङ्गीतमा यहाँको चाहिँ योगदान अझ धेरै रहोस् र छ दिनु पनि भएको छ. पछिल्लो समय एउटा राम्रो सोच लिएर पनि अघि बढिरहनु भएको छ, यो पनि सङ्गीत क्षेत्रको लागि चाहिँ असाध्यै राम्रो कुरा हो. जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ चेतन सापकोटाले? अब तपाईँले सिक्नुपर्ने योजना पुरै हुनुहुन्छ, हेर्नुहोस् उहाँ पनि सङ्गीतमै हुनुहुन्छ होइन, सङ्गीतलाई उहाँले
सङ्गीत सङ्घर्ष गर्दा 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 नथाकेर अहिले म वेस्ट नेपालमा हामी पुरा पुरा गर्दै हुन्छ कहिले म अन्य मिडियामा पनि देख्थेँ यो सङ्गीत भन्ने कुरो चाहिँ यसरी साधना गरेर सकिरहनु हुन्छ भन्ने आँट साहस भने आउनुहोस् मैले यो बाटो मैले गुजरेर आएको हो मैले सङ्घर्ष गरेँ कति हन्डर भयो कति के भयो सङ्घर्ष भनेको त तपाईँको भात दाल रोटीसँग होइन क्या सङ्घर्ष मनसँग हो यो समाजसँग हो तपाईँको बुवा आमासँग हो तपाईँको टोल छिमेकीसँग हो त्यो टोल छिमेकीको समाजसँग सङ्घर्ष बुवा आमासँगको सङ्घर्ष होइन त्यो समाजसँग सङ्घर्ष पार गर्दा तपाईँ मनको सङ्घर्ष पार गर्नुहोस् त्यो पास हुनुहुन्छ अरू कुनै म त तपाईँलाई सँगै सिकेन गुरु उस्ताद सिकेर गर्दा भन्दैन म तपाईँसँगै तपाईँसँगै छ त्यो खानाको सङ्घर्ष कोठामा कोठा भाडाको समस्या हुँदै हेर्नु तपाईँले समाजसँग सङ्घर्ष बुवा आमालाई कन्भिन्स गर्ने सङ्घर्ष यो समाजसँग लड्ने सङ्घर्ष र आफ्नो मनलाई म एकदम हुन्छु भनेर जित्नुहोस् त्यो सङ्घर्ष पार गरेर आउनुहोस् तपाईँलाई पक्कै पनि इच्छा शक्तिको अगाडि कसैले पनि लाग्दैन है र धन्यवाद दाई टाइम दिनुभयो नयाँ गीत सङ्गीत आएपछि हामी यसरी बसौँला होइन कुराकानी गरौँला यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना यहाँको आगामी कामहरूको लागि र तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्नु न तपाईँलाई एकदमै हार्दिक अनुरोध छ मेरा जति पनि गीतहरू छन् उ स्टार नेपालबाट आइरहेको छ तपाईँले उ स्टार नेपाललाई सब्सक्राइब गर्न नै आग्रह गर्छु गीत सुनेर प्रतिक्रिया पनि त्यही दिनुहोला मन नपरे गाली गर्नुहोस् तपाईँको गाली नै हामीलाई ताली हुन्छ राम्रो छ भने तपाईँले वाह भन्नुहोस् हामी अझै हौसला हुन्छ हामीलाई नारायण धिताललमा एउटा प्रतिभाशाली गायकलाई 8 वर्षपछि मैले लिएर आएको छु फेरि एउटा प्रतिभाशाली गीतकार अर्जुन दत्त भिगारीलाई पनि ल्याएको छु र अन्य देश विदेशमा आउनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म सम्हाल्नेछु र समेट्नेछु भन्ने मलाई विश्वास छ र यस कारणले गर्दा हाम्रा गीत सङ्गीतहरूलाई राम्रा गीत सङ्गीतहरूलाई नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् नेपालीपनलाई माया गर्नु भन्दै यो वेस नेपाल परिवार सम्पूर्णलाई योजना पुरी लगाए सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच यम दिताल स्पेशली यम दिताल मैले नभन्नु चाहेको मैले यम नाम चाहिँ मैले नभन्नु चाहेको किनभने एम हाम्रो त सम्बन्ध राम्रो सम्बन्ध हाम्रो एकदमै त्यो हुन्छ नि हाम्रो त हट टु हट सम्बन्ध भयो एम र संसारैभरिबाट हामीलाई के साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् नेपाली गीत सङ्गीतलाई सधैँ मनमुटुमा सजाउनुहोस् राम्रोलाई राम्रो भन्नुहोस् नराम्रोलाई खबरदार गर्नुहोस् भन्दै आजलाई बिदा चाहन्छौँ टाटा बाई बाई नमस्ते